नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म राधिका तामाङ। नमस्कार, म अर्जुन नेपाल। सगरमाथा प्राइम समाचार सुरु गरौं अहिलेसम्मका मुख्य समाचारबाट। भारतको नयाँ संसद भवनमा नेपालको भूमि समेत सामेल गरिएको नक्साबारे आफूले कुरा उठाएको प्रधानमन्त्री दाहालको दावी। आफूले भारतीय पक्षसँग गम्भीरतापूर्वक कुरा उठाएको स्पष्टीकरण। बजेट डडेलधुरा गोर्खा र नुवाकोट केन्द्रित गरेको पूर्व प्रधानमन्त्री नेपालको आरोप। आधार बिना बजेट 3 जिल्लामा मात्रै केन्द्रित गर्न नमिल्ने भनाई। राष्ट्रिय सभाका सांसद वामदेव गौतम नेकपा एमालेमा प्रवेश गर्ने, गौतम एमालेमा फर्किने कुरा ठीक भएको अध्यक्ष ओलीको टिप्पणी। खाद्य शिक्षा र पोषण शिक्षा सम्बन्धी सचेतना अभियान सुरु गर्न जरुरी रहेको मन्त्री भुसालको जिकिर। खाद्य स्वच्छता सम्बन्धी विधेयक संसदमा प्रस्तुत गर्ने भनाई। र फास्ट ट्र्याक निर्माणका लागि रक्षा मन्त्रालय मार्फत बजेट पठाउन एमाले सांसद महासैदको माग। सार्वजनिक खरिद ऐनको संशोधन गर्नुपर्ने छ। अब समाचार विस्तारमा। प्रधानमन्त्री पुष्पकमल दाहालले भारतको नयाँ संसद भवनमा नेपालको भूमि समेत सामेल गरिएको नक्साबारे आफूले कुरा उठाएको भन्ने कुरा साँचो नभएको बताउनु भएको छ। बुधबार राष्ट्रिय सभा बैठकमा सांसदहरूले उठाएका प्रश्नको जवाफ दिने क्रममा उहाँले सो विषयमा आफूले भारतीय पक्षसँग गम्भीरतापूर्वक कुरा उठाएको स्पष्टीकरण दिनुभएको हो। प्रधानमन्त्री दाहालले मिडियामा सो बारे आएको विषयमा आफूले भारतीय पक्षसँग कुरा राखेको र भारतीय पक्षबाट यो कुनै राजनीतिक नक्सा नभएकाले त्यसलाई राजनीतिक रूपमा नहेर्न भनेको जवाफ आएको पनि बताउनुभयो। उहाँले सो विषयमा भारतसँग अझ बढी अध्ययन र छलफल गर्ने आश्वासन समेत दिनुभयो। सीमा सम्बन्धी विषयमा कालापानी, लिपुलेक, लिम्पियोधेरासँग सम्बन्धित विषय र सीमामा जहाँ जहाँ समस्या छन् ती सम्बन्धी विषयमा म यो सम्मानित सदनलाई पुरै गम्भीरताको साथ र जिम्मेवारीपूर्वक भन्न चाहन्छु। मैले बडो प्रष्टसँग यी समस्यालाई हामीले समाधान गर्नै पर्छ। जबसम्म सीमा सम्बन्धी यो समस्याको स्थायी र दीर्घकालीन समाधान गरिँदैन नेपाल भारत सम्बन्ध सहज हुन सक्दैन भनेर बडो प्रष्टसँग अन्य नेताहरूका अतिरिक्त भारतीय प्रधानमन्त्रीसँग समेत प्रष्टसँग राखेँ। मलाई लाग्छ यति प्रष्टसँग सिमानाको समस्या हल गर्नुपर्छ भनेर खुलस्त राखिएको मेरो बुझाइमा यो पहिलो पटक नै हो। प्रधानमन्त्री दाहालले भारतको नयाँ संसदमा राखिएको नक्सा सांस्कृतिक नक्सा भएको कुरा पनि भारतीय पक्षले राखेको बताउनुभयो। प्रतिनिधि सभाको शून्य समयमा सांसदहरूको विभिन्न विषयलाई उठान गरेका छन्। उनीहरूले ढिलासुस्ती, अनियमितता तथा अन्य जनचासोको विषयमा सरकारको ध्यानाकर्षण गराएका छन्। सांसदहरूले पनि समसामयिक विषय र आफ्नो निर्वाचन क्षेत्र विशेषको विकास निर्माणको काममा ढिलासुस्ती नगर्न सरकारसँग माग गरेका छन्। एक रिपोर्ट। बुधबारको प्रतिनिधि सभा बैठकमा शून्य समयमा बोल्दै सांसद असीम शाहले सरकारले 57 करोड रुपियाँ खर्च गरेर ल्याएको 37 वटा बिजुली बसहरूमध्ये 34 वटा बस अझै सञ्चालनमा आउन नसकेको बताएका छन्। उनले बसका लागि आवश्यक पार्किङ र चार्जिङ स्टेसनहरू समेत नभएको भन्दै यसतर्फ सरकारको ध्यानाकर्षण गराएका छन्। नेपाल सरकारले साझा यातायातसँगको सहयोगमा करिब 57 करोडमा 38 वटा बस बिजुली बस खरिद गरिएको थियो, जसमध्ये 3 वटा सञ्चालनमा आएको छ भने 34 वटा अझै सञ्चालनमा आउन नसकेर पार्किङमा थन्किरहेको छ। छोरो पाउने कहिले भोटो सिउने अहिले यो उखानले हाम्रा पूर्वजहरूको कुनै पनि विषयको पूर्व तयारीको हतारोलाई दर्शाउँछ। तर विडम्बना हामी हाम्रो पूर्वजहरूभन्दा पनि धेरै पछाडि परिरहेका छौँ। छोरो जन्मिसक्यो, लगाउने भोटो छैन, बिजुली बस आइसक्यो, पार्किङ र चार्जिङ स्टेसन छैन, बिजुली बस गुड्न तयार छ, गुडाउने रुट पर्मिट छैन।
सर्वसाधारण दिनु थोत्रो बसमा यात्रा गर्न कोचिएर बाध्य छन्, तर हामी भने सफा सुविधा सम्पन्न विद्युतीय बसलाई थन्काएर राखिरहेका छौँ। कतै हामीले माल पाएर चाल्न पाएको हो कि? नेकपा एमालेका सांसद एकनाथ ढकालले देशभरका सडकहरूमा खाल्टाखुल्टी रहेको भन्दै खाल्टाखुल्टी पुनः सरकारको ध्यान आकर्षण गराए। देशभरिको सडकमा धेरै खाल्टाखुल्टी रहेका छन्। दिनहुँ सवारी साधनहरू त्यहाँ दुर्घटना भएका छन्, नागरिकहरूले शास्ति भोग्नु परेको छ। तर मलाई थाहा छैन सरकारको आँखा हुन्छ कि हुँदैन, सरकारले त्यो खाल्टाखुल्टी देखेको छैन। म सभामुख महोदय मार्फत सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। सडकको खाल्टाखुल्टी नपुगेको कारणले गर्दा त्यहाँ कुनै दुर्घटना भयो भने त्यसको जिम्मा यो नेपाल सरकारले लिनुपर्छ। त्यसकारणले म सभामुख महोदय मार्फत सरकारलाई ध्यान आकर्षण गराउन चाहन्छु कि सडकमा भएका सबै खाल्टाखुल्टीहरू तुरुन्तै पुर्ने व्यवस्था गरियोस्। नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाले बजेट वक्तव्यको क्रममा निर्वाचन आयोगको कार्यालय खारेज गर्ने निर्णयलाई सच्याउन सरकारसँग माग गरे। उनले आयोगलाई खारेज गरेर जिल्ला प्रशासन कार्यालयलाई निर्वाचन सम्बन्धी काम गर्न दिएमा आयोगको भूमिका संकुचन हुने बताएका छन्। हाम्रो संविधानले निर्वाचनका निम्ति मतदाताको नामावली सङ्कलन गर्ने काम निर्वाचन आयोगलाई नै जिम्मा दिएको छ। अर्कोतर्फ यदि खर्च कटौतीको कोणबाट हामीले यसलाई हेरेको हो भने वर्षमा यो काम गरे बापत अधिकतम 15 करोड रुपियाँभन्दा बढी बचत हुने अवस्था देखिँदैन। के 15 करोड रुपियाँ बचत गर्नको लागि निर्वाचनको निष्पक्षतामा सम्झौता गर्नुपर्ने अवस्थामा हामी पुगिसकेको हो त? मलाई यस्तो लाग्दैन। तर सरकारले हुलमुलमा आयोगहरू कटौती गर्दै गर्दा, हुलमुलमा कार्यालयहरू कटौती गर्दै गर्दा निर्वाचन आयोगको कार्यालय कटौती गर्नेतर्फ यथेष्ट ध्यान पुर्याएन भन्ने मलाई लाग्छ। त्यसैले आफूले गरेको गल्तीलाई समयमा सच्यायो भने त्यो गल्तीको दुष्प्रभाव हामीले बिहोर्नु पर्दैन। निर्वाचन आयोगको कार्यालय खारेज गर्ने निर्णयलाई तत्काल सच्याउनका निम्ति म नेपाल सरकारसँग माग गर्दछु। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद गणेश पराजुलीले निर्वाचन आयोग कार्यालय खारेजी गर्नु आपत्तिजनक भएको बताएका छन्। उनले आयोगलाई खारेज गर्न नहुने सुझाव दिए। राष्ट्रको संवैधानिक अङ्ग निर्वाचन आयोग निष्पक्ष, भयरहित, तटस्थ र स्वच्छ वातावरणमा संविधान र संहिताको कानुनको अधीनमा रही सबै प्रकारका निर्वाचन सम्पन्न गर्ने कार्य गर्दै आएको छ। केन्द्रमा रहेको आयोगले आफ्नो जिम्मेवारी व्यवस्थित रूपमा निर्वाह गर्नका लागि 7 प्रदेशका 7वटा कार्यालय र 70 जिल्लामा जिल्ला निर्वाचन कार्यालयबाट आफ्नो व्यवस्थापकीय कार्य निर्वाध र सुस्त रूपमा सम्पन्न गर्न सफल भइरहेको छ। सभामुख महोदय, उक्त कार्यालय मार्फत निर्वाचन सम्पादन सम्बन्धी मतदाता नामावली सङ्कलनदेखि निर्वाचन पश्चात सम्बन्धित जिल्ला अदालतमा पर्ने मुद्दाको प्रतिरक्षा र प्रमाण उपलब्ध गराउने जस्ता महत्त्वपूर्ण कार्य सम्पादन गर्दै आएको छ। अत यस्तो महत्त्वपूर्ण जिम्मेवारी निर्वाह गर्न आफ्नो माताहतको कार्यालय तथा कर्मचारीबाट जति सहज र व्यवस्थित हुन्छ त्यो व्यवस्थापन अरू कुनै पनि निकायबाट हुनै सक्दैन। तसर्थ सरकारले मितव्ययिताको नाममा पर्याप्त छलफल र गृहकार्य बिना निर्वाचन आयोग जस्तो महत्त्वपूर्ण संवैधानिक निकायको व्यवस्थापकीय कार्यालय खारेज गर्नु निकै आपत्तिजनक छ र यो खारेज गरिनु हुँदैन पनि सभामुख मार्फत सरकारको ध्यान आकर्षण गराउँदछु। शून्य समयमा बोल्ने अन्य सांसदहरूले पनि समसामयिक विषय र आफ्नो निर्वाचन क्षेत्र विशेषको विकास निर्माणको काममा भएको ढिलासुस्तीको विषयमा सरकारको ध्यान आकर्षण गराएका थिए। नेकपा एकीकृत समाजवादीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले सरकारले आगामी आर्थिक वर्षको बजेट डडेलधुरा, गोरखा र नुवाकोट केन्द्रित गरेको भन्दै सरकारसँग जवाफ माग्ने बताउनु भएको छ। बुधबार अस्ट्रेलियाबाट स्वदेश फर्किएपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले बजेट 3 जिल्लामा मात्रै मुख्य केन्द्रित गरेर ल्याएको भन्ने बारेमा त्यसको आधार खोज्ने बताउनुभयो। उहाँले आधार बिना बजेट 3 जिल्लामा मात्रै केन्द्रित गर्न नमिल्ने बताउनुभयो। उहाँले प्रधानमन्त्रीको भारत भ्रमणलाई लिएर मिश्रित प्रतिक्रिया पाएको बताउनुभयो। उहाँले सबै प्रक्रियालाई विचार गरेर भ्रमण भएको हो वा होइन भन्ने बारेमा पार्टीका नेता र सत्तारूढ दलका नेताहरूसँग बुझ्ने पनि बताउनुभयो। कुनै प्रतिक्रियामा सकारात्मक पनि कुरा आयो भने कुनैमा कतिपय कुराहरू नगरिदिएको भए हुन्थ्यो भन्ने कुराहरू पनि आयो। त्यसो भएकोले सबै कुरालाई विचार पुर्याएर गरिएको हो या होइन अब त्यो थाहा हुन सकेन। मैले यतिकै प्रतिक्रिया व्यक्त गर्न राम्रो हुँदैन। अब मेरो पहिलो काम के हुनेछ भने लिडरहरूसँग, हाम्रै पार्टीका कमरेडहरूसँग पनि पहिले कुराहरू सबै सुन्ने, बुझ्ने, त्यसपछि सत्तामा बसेका नेताहरूसँग, प्रधानमन्त्रीहरूसँग, परराष्ट्र मन्त्रीहरूसँग पनि भेटेर कुराकानी गर्ने र गठबन्धन दलका नेताहरूसँग पनि बैठकले छिटो गर्नुपर्ने विषयवस्तुहरू पनि छन्।
अध्यक्ष नेपाली विदेशमा रहेका नेपालीहरूले नेपालमा लगानी गरिरहेको कुरा सुन्दा आफूलाई खुसी लागेको र अस्ट्रेलियामा पनि आफूले विभिन्न शहरमा पुगेर प्रवासी नेपालीहरूसँग भेट गरेको बताउनुभयो। संसदमा प्रतिपक्षी दल बलियो बन्दै जाँदा प्रधानमन्त्री पुष्पकमल दाहाल अप्ठ्यारोमा परेका छन्। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले, राष्ट्रिय स्वतन्त्र पार्टी र राष्ट्रिय प्रजातन्त्र पार्टीको संसदमा ऐक्यबद्धता देखिन थालेपछि प्रधानमन्त्री दाहाल प्रतिपक्षको प्रश्नको घेराबन्दीमा परेका हुन्। विवादित नागरिकता विधेयक प्रमाणीकरण, प्रधानमन्त्रीको भारत भ्रमण लगायतका विषयमा संसदमा प्रतिपक्षी त कुर्लिएकै थिए, सत्तापक्षकै केही सांसदहरू पनि प्रधानमन्त्रीले गरेका कार्यविरुद्ध उभिएका छन्। सत्ताभन्दा प्रतिपक्षका आवाजहरू संसदमा चर्किन थालेपछि प्रधानमन्त्री दाहाल घेराबन्दीमा परेका छन्। यशोदा भण्डारीको रिपोर्ट। नागरिकता विधेयक प्रमाणीकरण, प्रधानमन्त्री पुष्पकमल दाहालले भारत भ्रमणका क्रममा गरेका सम्झौता, बजेट निर्माण लगायतका विषयमा संसदमा अहिले प्रतिपक्षी दलका आवाजहरू चर्किन थालेका छन्। विशेष गरी प्रमुख प्रतिपक्षी दल नेकपा एमाले संसद छलेर असंवैधानिक रूपमा विवादित नागरिकता विधेयक राष्ट्रपतिबाट प्रमाणीकरण गरेको साथै भारत भ्रमणका क्रममा प्रधानमन्त्रीले नेपालको भूमि साटफेर गर्न सकिने अभिव्यक्तिले अहिले संसद तातेको छ। एमालेको अभिव्यक्तिप्रति राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा र राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा पनि एकै कित्तामा उभिएपछि प्रधानमन्त्रीलाई प्रतिपक्षको आरोप खेप्न हम्मे परेको छ। प्रधानमन्त्रीले भारत भ्रमणका क्रममा भएका विषयवस्तु सदनमा नबोलेसम्म संसद नै चल्न नदिने प्रतिपक्षको अडानपछि प्रधानमन्त्री संसदमा प्रष्टीकरण दिन बाध्य भएका छन्। अझै बजेट निर्माण कर्मकाण्डी मात्र भएको, बजेट निर्माणको समयमा करको दर बढाउन अनाधिकृत मान्छे घुसाइएको आरोप पनि सत्ता पक्षले खेप्न बाध्य भएको छ। बुधबार संसदमा बजेटमाथि भएको छलफलमा बोल्दै एमालेका नेता गोकुल बास्कोटाले सरकारको चर्को विरोध गर्दै बजेटको प्राथमिकता, बजेट वक्तव्य तथा नीति र कार्यक्रम कुनै पनि एकअर्कासँग मिलजुल नभएको टिप्पणी गरेका छन्। आज पनि केही साथीहरूले प्रतिपक्षी दलका नेताले सम्मानित सदनमा बोलेको कुरालाई लिएर यति घण्टा बोलो, उति घण्टा बोलो, सुझाव दिएन, आलोचना दिएन, यो जम्मै खारेज गर्न योग्य छ। त्यही भएर उहाँले दिएका टिप्पणीहरू सबै ग्रहण गर्नु न कान खोलेर। त्यसपछि ती सबै सुझाव हुन् कि कानको अपरेसन गर्न जानुस्, होइन भने सुन्नी धैर्यता सत्तापक्षसित छैन भने छलफल चलाउनुको चाहिँ के अर्थ? त्यसो भए मैले सोध्नुपर्ने भयो, अर्थमन्त्रीज्यू यहीँ हुनुहुन्छ, उहाँले पनि 3 घण्टा लगाएर 7 गिलास पानी खाएर आफै लरबरिएर पसिना काटेर पेश गरेका कुरा महत्त्वपूर्ण हो कि यहाँ पेश गरिएका कुराको कन्टेन्टको बारेमा हामी छलफल गर्ने त? अति भयो। र एउटा कुरा हेक्का होस्, विकास कस्तो हुन्छ, स्वाधीनता कस्तो हुन्छ, राष्ट्रिय पुनर्निर्माणको अभियान कस्तो हुन्छ, रेस्टोरेसन एज कस्तो हुन्छ भन्ने कुराको मानक केपी ओली बाहेक अरू कुनै प्रधानमन्त्री भएनन्, होइनन्। सदनमा प्रतिपक्षका आवाजहरू चर्किँदै गएपछि प्रधानमन्त्री दाहाल घेराबन्दीमा परेका छन्। संसदमा प्रधानमन्त्री विरुद्ध प्रतिपक्षी दल त कुर्लिएकै थिए, सत्ता पक्षकै केही सांसदहरू पनि प्रधानमन्त्रीले गरेका कार्यहरूको प्रक्रिया नमिलेको भन्दै उनी विरुद्ध खनिएका छन्। सत्ता घटकको ठूलो दल नेपाली कांग्रेसका इतर समूहले भारत भ्रमणमा भएका कुरा संसदमा जानकारी गराउनु पर्ने, नागरिकता विधेयक प्रमाणीकरण असंवैधानिक रूपमा भएको लगायतका विषयमा सरकार विरुद्ध मात्र नभई पार्टी नेतृत्व विरुद्ध नै उठेर बोलेका छन्। कांग्रेसका केही युवा नेताहरू सरकारले गरेका काम कर्तव्यबारे पटक्कै सन्तुष्ट छैनन्। नेतृत्वले जे बोल्छन् त्यही अरूले बोल्ने हो भने त्यो व्हिप लगाएको जस्तो हुने भन्दै नेतृत्वले गरेको गल्ती समग्र पार्टी पंक्तिले बोक्न नसक्ने उनीहरूको भनाइ छ। यसले कांग्रेस चोइटिएर जान्छ भन्ने आधार स्तम्भलाई अझ बलियो बनाएको छ। पछिल्लो समयमा यो चाहिँ सांसदको विकासको कुरा आयो हैन, त्यसैगरी अहिले निर्णयहरू यो चाहिँ आम माफी दिने कुराहरू भयो। यी जति पनि पछिल्ला घटनाहरू हामी पछिल्लो 1 हप्ता 10 दिनका घटनाहरू हेर्छौँ भने ती सबै कुरामा एउटा नेतृत्व तहका केही व्यक्तिहरू, सीमित व्यक्तिहरूले बसेर निर्णय गर्छ। त्यो कुराको सिङ्गो पार्टीले त्यसको ब्यागेज उठाउनु पर्ने, त्यसको भारी बोकेर हिँड्नु परिरहेको छ भनेपछि सिङ्गो पार्टी त्यसको भारी बोक्न तयार हुने हो भने त्यसको कुराको त सम्पूर्ण पार्टीको पंक्तिमा छलफल गर्नु पर्थ्यो नि त। पार्टीको पंक्तिले त छलफल गरेको छैन। पार्टीको पंक्ति त्यसमा छलफल नगरेको अवस्थामा
तपाईँ सुइङ्गो पार्टी अनि यसको डिफेन्स गरोस् भन्ने हो भने त पार्टी डिफेन्स गर्नका लागि त त्यही लेभलमा त छलफल हुनु पर्यो। छलफल बिना यसरी विषयहरू ल्याइयो भने यो अवस्था आउँछ। त्यसकारणले पनि अहिले पार्टीको नेतृत्वहरूले र सरकारको नेतृत्वले कम्तीमा पार्टीभित्र र सरकारमा रहेका राजनीतिक दलको एउटा लेभलका सबै नेताहरूसँग छलफल गर्ने र कन्फिडेन्स लिनुपर्छ। सदनमा सत्ता पक्ष र प्रतिपक्ष बीचको आरोप प्रत्यारोपले सांसदहरूको नैतिकता र उनीहरूको आचरण प्रष्ट पार्छ। संसदमा सत्ता पक्ष बोल्दा प्रतिपक्षले विरोध गर्ने र प्रतिपक्षले बोल्दा सत्ता पक्षले सुन्न नचाहने प्रविधिले संसद सही तरिकाले सञ्चालन हुन नसक्ने विश्लेषकहरू बताउँछन्। आफू सरकारमा हुँदा त्यही कुरा ठिक र प्रतिपक्षमा गइसकेपछि त्यही विषयको खण्डन गर्ने प्रवृत्ति ठिक नभएको विश्लेषकहरूको भनाइ छ। एउटा चाहिँ गेरु अवस्थाको कुरा रह्यो, एउटा मुर्रा भैँसी आएर आएको त्यसको कुरा रह्यो, त्यसपछिबाट एउटा सीमाको कुरा रह्यो, इपिजी रिपोर्ट रह्यो, त्यसपछि अर्को लिपुलेक लिबिया धुरासँग चाहिँ बङ्गलादेशको मार्गको कुराहरू रह्यो। यो विषयहरू चाहिँ प्रतिपक्षी दलहरूले प्रधानमन्त्री आएपछि आफ्नो अगाडिको कुराहरूलाई पनि क्युमुलेट गरेर एक ठाउँमा एकत्रित गरेर प्रधानमन्त्रीसँग आफ्नो नोकझोक चाहिँ साट्ने गरी चाहिँ उहाँहरूको चाहिँ त्यो एउटा होमवर्क भयो। त्यसले दुईवटा विषयवस्तु बन्यो। जब आइसकेपछिबाट प्रधानमन्त्रीले फेस गर्न थाले नि त संसदमा, त्यसपछि फेरि संसदमा समयको कुरा आयो। प्रधानमन्त्री जवाफ दिनु गए, बैठक अवरुद्ध गर्ने, अनि प्रधानमन्त्रीको पक्षमा सत्ता पक्षका सांसदहरूले त्यसको विरोध गर्ने भनेको यो खालको संसदको जुन सञ्चालनका कुराहरू पनि अर्को विभाग भयो। संसदको सबैभन्दा ठूलो दल नेपाली कांग्रेस, एकीकृत समाजवादी पार्टी, जनता समाजवादी पार्टी लगायतका दलको सहयोगमा सरकारमा टिकिरहेका प्रधानमन्त्री दाहाललाई आफू सत्तामा टिकिरहन पाउँदिन कि भन्ने ठूलो चिन्ता छ। प्रतिपक्षी दल एमाले, रासोपा, राप्रपा एकजुट बन्न थालेपछि प्रधानमन्त्रीलाई चिन्ताको विषय बनेको छ। नागरिकता विधेयक प्रमाणीकरण र आफूले दिएको अभिव्यक्ति विरुद्ध प्रतिपक्ष एकै ठाउँमा उभिएपछि प्रधानमन्त्री पुष्पकमल दाहाल चेपुवामा परेका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा लिम्बहादुर खत्रीका साथमा यशोदा भण्डारी, काठमाडौँ। राष्ट्रिय सभाका सांसद एवं पूर्व उपप्रधानमन्त्री वामदेव गौतम नेकपा एमालेमा प्रवेश गर्न तयार हुनुभएको छ। पार्टीको कार्यकारी पदका लागि 70 वर्षीय उमेर हद निलम्बन गर्ने एमालेले निर्णय गरे लगत्तै उहाँले बुधबार अपराह्न संघीय संसद भवन परिसरमा सञ्चारकर्मीहरूमाझ आफूसँग रहेका साथीहरूसहित एमालेमै फर्कन आफू तयार रहेको प्रतिक्रिया दिनुभएको हो। तर त्यसका लागि अध्यक्ष केपी शर्मा ओलीले आफूलाई प्रस्ताव गर्नुपर्ने एमालेका उपाध्यक्ष समेत रहिसक्नुभएका गौतमको शर्त रहेको छ। विगतमा आफूलाई रोक्नकै लागि सो प्रस्ताव ल्याइएको गौतमको बुझाइरहेको छ। उहाँले एमाले ओलीसँग भएकाले ओलीले नै आफूलाई पार्टीमा आउन भन्नुपर्ने तर्क गर्नुभयो। एमाले आफूले निर्माण गरेको पार्टी रहेको भन्दै गौतमले एमालेप्रति माया लाग्ने बताउनुभयो। उहाँले आफ्नो पार्टी सदस्यता पनि एमालेमै रहेको बताउनुभयो। उहाँले केही दिनभित्र पार्टी सदस्यता नवीकरण गर्ने समेत बताउनुभयो। गौतमले आफू एमालेमा अध्यक्ष वा महासचिव बन्नका लागि जान नलागेको पनि बताउनुभयो। त्यसबाट मैले यो विषयमा साथीहरूलाई विभिन्न बेलामा भनेको छु। यसपटक हटाएको भनेर भन्ने होइन, निलम्बन गरेको। निलम्बन भनेर भनेको के हुन्छ भने केही समयको निम्ति हुन्छ, फेरि जान्छ। अहिले मैले बुझेको के छ भने कमरेड मुकुन्द नेउपाने 72 वर्षको हुनुहुन्छ। उहाँलाई क्याबिनेटमा ल्याउनको निम्ति उहाँहरूले यसलाई निलम्बन गर्नुभयो। हाम्रो संसदमा पनि त्यस्तो किसिमको गरिन्छ। कहिलेकाहीँ नियमले गर्न नहुने हुन्छ त्यो। यसैबीच पार्टी अध्यक्ष ओलीले पनि गौतमको पार्टी सदस्यता एमालेमै रहेको बताउनुभयो। बुधबार अपराह्न संघीय संसद भवन परिसरमा सञ्चारकर्मीहरूले 70 वर्ष उमेर हद हटाउने हो भने वामदेव गौतमले एमाले आउने कुरा गर्नुभयो नि भनी प्रश्न गरेका थिए। ओलीले अब थप केही कुरा छ र भन्न प्रतिक्रिया उहाँले दिनुभयो र उहाँले यस बीचमा पनि गौतमले पार्टी एकता अभियान चलाएको र नयाँ पार्टी नबनाएको बताउनुभयो। उहाँले सदस्यता दिएको छ भन्नुभयो होइन, अनेक कुरा बाँकी छ कि अब कुरा होइन। त्यहाँ फेरि मैले पार्टी पनि खोलेँ यो बिचमा औपचारिक रूपमा। पार्टी होइन, उहाँले त एउटा फोरम बनाउनु भयो, एकता अभियान चलाउनु भयो। त्यो अभियान मात्रै हो, अभियान मात्रै हो, पार्टी खोले। उमेर हद पुरै हट्यो भने चाहिँ अध्यक्षले पहल गर्नुभयो भने जान्छु भन्नुभएको छ एमालेमा। ठिक
भित्र्याउनुहुन्छ हुन्न भन्ने कुरो भित्र्याउनुहुन्छ हुन्न भन्ने कुरो ठिक छ उहाँको पार्टी सदस्य त एमालेमै छ ओलीले एमालेमा जान्छु भन्ने गौतमको भनाई ठिक भएको पनि बताउनु भयो। राजनीतिक विश्लेषक प्रकाश रायमाझीले प्रधानमन्त्री पुष्पकमल दाहालको 4 दिने भारत भ्रमण फलदायी नभएको तर्क गरेका छन्। बुधबार एक कार्यक्रममा बोल्दै रायमाझीले प्रधानमन्त्रीले भारत गएर 7 वटा बुँदामा सहमति गरेर आए पनि भारतका अगाडि आफ्ना नीति प्रष्ट रूपमा राख्न नसकेको टिप्पणी गरेका छन्। उनले भारतका प्रधानमन्त्री नरेन्द्र मोदीका अगाडि शरण परेको तर नेपाल फर्केर ठूला कुरा गरिरहेको बताएका छन्। यति मात्र होइन, उनले संसद जस्तो नभएको भन्दै नेपाली जनताको चासो र चिन्ताको विषय संसदमा छलफल नभएको बताएका छन्। साथै आम नेपालीले कर तिर्न नसक्ने अवस्थामा पुग्दा पनि बजेट मार्फत करको दर बढाइएको प्रतिको उनले आपत्ति पनि जनाएका छन्। भएको छ त्यो त देखिएका मात्रै हो, त्यो भन्दा बाहेक के कस्ता गोप्य सहमतिहरू भएका छन् त्यो सार्वजनिक गरिनुपर्छ। नेपालको राष्ट्रियतामाथि त्यो खतरा हुन सक्छ। प्रधानमन्त्रीले सुपर चमत्कारिक 10 वर्षको निमित्त भनेर भारतीय प्रधानमन्त्री मोदीबाट जुन शब्द आएको छ त्यो नेपाली जनताको लागि खतरा हुन सक्छ। प्रचण्डजीले लुकाएर लुक्दैन। अब भारतमा के कस्ता गोप्य कुराहरू गर्नुभएको छ उहाँले जनता सामु भन्नुपर्छ। उहाँ आफ्नै मुखले भनिरहनु भएको छ योभन्दा ठुलो सम्मान मलाई कहिले हुँदैन थियो, यति ठुलो सम्मान भएको छ भनेर गाई जात्रे भ्रमणलाई आफै तारिफ गरिरहनु भएको छ। यो देशको दुर्भाग्य हो कि? कार्यक्रममा बोल्दै रायमाझीले सरकारको उत्पादनमूलक कार्यक्रममा ध्यान नगएको बताएका छन्। गणतन्त्र लोकतन्त्रले चेतनाको स्तर बढाए पनि नेपाली जनताको स्वाभिमानलाई गिराएको उनले बताएका छन्। सगरमाथा समाचारमा अब पालो भएको छ विश्रामको। विश्रामपछि फास्ट ट्र्याक निर्माणका लागि रक्षा मन्त्रालय मार्फत बजेट पठाउन एमाले सांसद महासेठको माग। सार्वजनिक खरिद ऐनको संशोधन गर्नुपर्ने जिकिर। बजारमा खाद्य पदार्थमा मिसावट बढी, सरकारी अनुगमन प्रभावकारी भएन। अखाद्यकर वस्तु खानाले विश्वभर वर्षेनी करिब 55 करोड मानिस बिरामी। र हिमालयन शेर्पा क्लबलाई 3-1 गोलले हराउँदै ए डिभिजन लिगमा मच्छिन्द्र क्लब बन्यो उपविजेता। अर्को खेलमा एनआरटीले मनाङ मर्साङदीलाई 1-0 गोल अन्तरले हरायो। विश्रामपछि सगरमाथा फ्रेम समाचारमा स्वागत छ। अब बाँकी समाचार। जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादवले आर्थिक वर्ष 2080-81 को बजेट समाजवाद विमुख भएको टिप्पणी गर्नुभएको छ। बुधबार प्रतिनिधि सभा बैठकमा बोल्दै अध्यक्ष यादवले आर्थिक वर्ष 2080-81 को बजेट समाजवाद विमुख भएको टिप्पणी गर्नुभएको। उहाँले बजेट संविधानले परिकल्पना गरे अनुरूपको समाजवाद उन्मुख नभएको बताउनुभयो। उहाँले बजेट विकृत पुँजीवादी र नव उदारवादी सिद्धान्तमा आधारित रहेको बताउनुभयो। बजेटले लक्ष्य अनुरूपको 6% आर्थिक वृद्धि दर हासिल गर्न नसक्ने पनि उहाँले बताउनुभयो। सबभन्दा पछाडि छ, त्यसलाई एकदमै कम बजेट दिएको छ। जो सबभन्दा अगाडि छ त्यसलाई सबभन्दा बढी दिएको छ। जिल्लाको बाँडफाँड पनि अगाडि विकसित जिल्लालाई ज्यादा दिएको छ, पिछडिएको जिल्लालाई कम दिएको छ भन्दाखेरि यसले के हुन्छ भने पिछडिएको सधैँ क्षेत्र समुदाय पिछडेकै रहने भयो। विकास भइसकेका अगाडि बढेकाले मात्रै अगाडि बढ्न पाउने भयो भन्दाखेरि यसले असमानता र आक्रोश र विद्रोहको सिर्जना गर्छ। यो कार्य गलत हो भने अर्को कुरा के हो भन्दाखेरि नेपालको मूल आधार भनेको कृषि हो। त्यहाँ 3.4% बजेटले कृषिको आधुनिकीकरण आत्मनिर्भर कहीँ सपना पनि हुन सक्छ र भने यो कृषि क्षेत्रलाई उपेक्षा भयो। अनि त्यसपछि विपन्न वर्ग दलित मुस्लिम थारू जनजाति जस्ता पिछडिएका जाति र वर्गलाई उठाउने त कतै चर्चै छैन। उहाँले बजेट भोकमरी गरिबी बेरोजगारी र अशिक्षाबाट जनतालाई मुक्त गर्ने गरी आउनुपर्नेमा त्यस्तो हुन नसकेको बताउनुभयो। अध्यक्ष यादवले बजेट निर्माणमा अर्थ मन्त्रालयका कर्मचारीको व्यक्तिगत स्वार्थ हावी भएको पनि बताउनुभयो।
कृषि तथा पशुपन्छी विकास मन्त्री डाक्टर वेदुराम भुषालले खाद्य शिक्षा र पोषण शिक्षा सम्बन्धी सचेतना अभियान सुरु गर्न जरुरी रहेको बताउनु भएको छ। बुधबार विश्व खाद्य स्वच्छता दिवसको अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले खाद्यान्न स्वच्छ सफा हुनुपर्ने, खाद्यको सुरक्षा हुनुपर्ने भन्ने कुरा निश्चित समूहमा मात्रै पुग्ने गरेकाले आम मानिसमा यसको प्रचार प्रसार हुन जरुरी रहेको बताउनु भयो। उहाँले खाद्य शिक्षा र पोषण शिक्षाका बारेमा सचेतना अभियानका लागि मन्त्रालयले रकम छुट्याएर काम गर्ने पनि प्रतिबद्धता जनाउनु भयो। उहाँले एकले अर्कोलाई ढाँट्नु भनेको अपराध भएकोले सबैले कसैलाई पनि नढाँटी काम गर्न जरुरी रहेको बताउनु भयो। हामीले खानेकुरा स्वच्छ हुनुपर्छ, खाद्यको सुरक्षा हुनुपर्छ भन्ने कुरा निश्चित सीमाभित्र मात्रै चर्चा गरेका छौँ जस्तो लाग्छ मलाई। चाहे त्यो रोकथाम मञ्चका साथीले भाषण गर्नुहोस् या अरू हामीले भाषण गऱ्यौँ, एउटा सीमित क्षेत्रमा मात्रै चर्चा भइरहेछ भन्ने लाग्छ मलाई। व्यापक जनताको बिचमा हामी जान सकेका छैनौँ। त्यस कारणले खाद्य शिक्षाको बारेमा, पोषण शिक्षाको बारेमा एउटा महाअभियान चलाउनु पर्ने जरुरी छ। जनतामा यो खाद्य शिक्षाको महत्त्व, पोषण शिक्षाको महत्त्व, खाद्य सुरक्षाको महत्त्व, खाद्य स्वच्छताको महत्त्वका बारेमा व्यापक सचेतना अभियान सञ्चालन गर्न जरुरी छ। उहाँले खाद्य स्वच्छता सम्बन्धी विधेयक गत वर्ष नै राष्ट्रिय सभाबाट पारित भई प्रतिनिधि सभामा अड्किएको र आफूले संसदमा प्रस्तुत गर्न सभामुखसँग आग्रह गरिसकेकाले अब चाँडै नै खाद्य स्वच्छता सम्बन्धी विधेयक संसदमा आउने बताउनु भयो। नेकपा एमालेका सांसद रघुवीर महासेठले फास्ट ट्र्याक निर्माणका लागि रक्षा मन्त्रालय मार्फत बजेट पठाउनु पर्ने बताउनु भएको छ। बुधबारको प्रतिनिधि सभा बैठकमा बोल्दै सांसद महासेठले फास्ट ट्र्याक निर्माणका लागि भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय मार्फत बजेट जाने गरे पनि मन्त्रालयको अन्य कुनै भूमिका नभएको भन्दै यसमा पुनः विचार गर्नुपर्ने बताउनु भएको हो। उहाँले भौतिक पूर्वाधार मन्त्रालयले अनुगमन गरी सही वा गलत भनी टीका टिप्पणी समेत गर्न नपाउने भन्दै यसको आर्थिक जिम्मेवारी रक्षा मन्त्रालय मार्फत नै हुनुपर्ने धारणा राख्नु भएको हो। त्यस्तै फास्ट ट्र्याक नेपाली सेनाले बनाउन सक्छ कि सक्दैन भन्ने विषयमा पनि छलफल आवश्यक रहेकाले सत्तापक्ष र प्रतिपक्षले यस विषयमा छलफल गर्नुपर्नेमा जोड दिनुभयो। पूर्वाधार मन्त्रालय थ्रु बजेट पठाउँछौँ। भौतिक पूर्वाधार मन्त्रालयको त्यहाँ कुनै रोल हुँदैन। हेर्नसम्म पाउँछ तर त्यसमा यो गलत हो, यो सही हो टीका टिप्पणी गर्न पाउँदैन। अनुगमनमा जानेहरूले चिया खाएर फर्किनुपर्छ। त्यसकारणले यसमा मेरो अर्को पनि अनुरोध छ, भौतिक मन्त्रालयभित्र राखिएका फास्ट ट्र्याक सम्बन्धी जति बजेट छ त्यो रक्षा मन्त्रालयमा पठाइयोस्। जब भौतिक मन्त्रालयको त्यहाँ रोलै हुँदैन त भौतिक मन्त्रालयमा किन पैसा पठाउनु पर्यो? उहाँले सार्वजनिक खरिद ऐनको संशोधन गर्नुपर्ने बताउनुभयो। त्यस्तै उहाँले नागरिकता विधेयक सम्बन्धी छलफल गर्दै गरे पनि जन्मसिद्ध नागरिकको छोराछोरीलाई नागरिकता दिने गरी एउटा विधेयक ल्याउन सरकारसँग माग गर्नुभयो। एनआईसी एसिया बैंकका प्रमुख कार्यकारी अधिकृत सीईओ रोशन न्यौपानेले सार्वजनिक जग्गा कब्जा गरेको तथ्य खुलेको छ। सीईओ न्यौपानेले काठमाडौँको बुढा नीलकण्ठ स्थित आफ्नै घर अगाडिको सरकारी जग्गा हडपेको खुलेको हो। अहिले नगरपालिकाले उनले कब्जा गरेको सार्वजनिक जग्गा फिर्ता गरेको छ। अमृत ढकालको रिपोर्ट। नेपालीमा एउटा उखान छ, धन देखेपछि महादेवको पनि त्रिनेत्र हो। यो उखान एनआईसी एसिया बैंकका प्रमुख कार्यकारी अधिकृत सीईओ रोशन कुमार न्यौपानेसँग ठ्याक्कै मेल खाएको छ। बैंकबाट वार्षिक 2 करोड बढी सेवा सुविधा लिने सीईओ न्यौपानेले काठमाडौँको बुढा नीलकण्ठ स्थित आफ्नै घर अगाडिको सार्वजनिक जग्गा कब्जा गरेको तथ्य भेटिएको छ। बुढा नीलकण्ठ नगरपालिकाका अनुसार सीईओ न्यौपानेले नेपाल सरकारको स्वामित्वमा काठमाडौँको बुढा नीलकण्ठ नगरपालिका वडा नम्बर 2 मा रहेको कित्ता नम्बर 15 र 147 को जग्गा हडपेर आलिशान महल अनि लोभलाग्दो कम्पाउन्ड बनाएका थिए। उनी यो सरकारी जग्गा निजी बनाउने योजनामा थिए, तर चौतर्फी विरोधपछि उनले सरकारी जग्गामा बनाएको संरचना हटाउन बाध्य बनेका छन्। एनआईसी एसिया बैंकका सीईओ हैन ज्यूले
अब त्यो हामीहरूले भन्दाखेरि अन्जानमा मैले यो नथाहा पाइकन यो जग्गा म कहाँ परेछ भनेर भन्नुभयो पछाडि यो अहिले बुढालिङ्गट नगरपालिकामा ठुलो हल्ला भयो यो विषयमा अनि हुँदाखेरि अनि हामीले उहाँसँग गएर बसेर कुरा गऱ्यौँ होइन त्यस्तो छ भने सार्वजनिक जग्गा म कहाँ घुसेको छ भने म जग्गा छोडिदिन्छु भनेर करिब करिब उहाँले जुन यहाँ हाम्रो बुढालिङ्गट नगरपालिकाको अमिन होइन त्यहाँ समाजका गण्य व्यक्तित्वहरू समाजसेवीहरू राखेर करिब करिब उहाँले वाल कम्पाउन्ड पनि भत्काउनु भयो र जग्गा पनि करिब करिब सार्वजनिक जग्गा जति छोडिदिनु भएको छ। यस विषयमा बुझ्न एनआईसी एसिया बैंकका सीईओ रोशन कुमार नेउपानेलाई सम्पर्क गर्न खोज्दा उनी सम्पर्कमा आएनन्। नापी विभागले नेउपानेले सरकारी जग्गा मिचेको दाबी गर्दै सरकारको स्वामित्वमा रहेको र उनको निजी जग्गालाई रेखाङ्कित गरिदिएको थियो। त्यसपछि सामाजिक दबाव र नगरपालिकाको निरन्तर तागेदापछि उनले आलिशान महल अघि सरकारी जग्गामा बनाएको कम्पाउन्ड हटाएका हुन्। जग्गा कब्जा मात्र होइन, उनीमाथि बैंकमा किस्ता तिर्न थोरै समय यताउति भयो भने धितोमा राखेको सम्पत्ति कब्जामा लिने, ऋण तिर्न थोरै ढिलो भयो भने ग्राहकको घरमा सुरक्षा गार्ड पठाउने, ऋणीहरूलाई अनेक झमेलामा पारेर सडकको बास बनाउने लगायतका आरोप छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा गौरव खड्काका साथमा अमृत ढकालको रिपोर्ट। आज विश्व खाद्य स्वच्छता दिवस। प्रत्येक वर्ष जुन 7 तारिकका दिन यो दिवस मनाउने गरिन्छ। नेपालमा पनि विभिन्न कार्यक्रमहरूको आयोजना गरी यो दिवस मनाइएको छ। खाद्य पदार्थमा मापदण्ड जीवन रक्षाको आधार स्तम्भ भन्ने मूल नाराका साथ यो दिवस मनाइएको हो। खाद्य पदार्थको मापदण्ड गुणस्तर मापन गरेर मात्रै यसको प्रयोग गर्नुपर्ने प्रावधान छ। तर बजारमा पाइने खाद्य पदार्थ मध्ये आधाभन्दा धेरै वस्तु मापदण्ड विपरीत भएको पाइन्छ। मेनुका लम्सालको रिपोर्ट। प्रत्येक वर्ष झैं यस वर्ष पनि विश्वभर विश्व खाद्य स्वच्छता दिवस मनाइएको छ। हरेक वर्ष जुन 7 तारिकका दिन मनाइने यो दिवस नेपालमा पनि विभिन्न कार्यक्रमहरूको आयोजना गरी मनाइएको छ। खाद्य पदार्थमा मापदण्ड जीवन रक्षाको आधार स्तम्भ भन्ने मूल नाराका साथ यो दिवस मनाइएको हो। नेपालको संविधानमा हरेक नेपालीका लागि उपभोक्ताको हक, खाद्य सम्बन्धी हक सुनिश्चित गरिएको छ। तर ती व्यवस्था कार्यान्वयनको पक्ष फितलो हुँदा उपभोक्ताले असुरक्षित तथा अखाद्य वस्तुको मिसावट भएका खाद्य वस्तु उपभोग गर्न बाध्य छन्। खाद्य वस्तुको उपभोग प्रत्यक्ष नागरिकको स्वास्थ्यसँग जोडिएको हुन्छ। यस्ता अखाद्य तथा गुणस्तरहीन खाद्य वस्तुको प्रयोगले नागरिकको स्वास्थ्यमा गम्भीर असर पर्ने गर्छ। त्यसैले खाद्य वस्तुको उत्पादन तथा उपभोगमा गुणस्तर मुख्य हुन्छ। तर नेपालमा खाद्य वस्तुको गुणस्तर सम्बन्धी प्रभावकारी नियमन तथा अनुगमन भएको पाइँदैन। नियमनकारी निकायहरू बढी शहर केन्द्रित हुने, चाडपर्वमा मात्रै बढी सक्रिय हुने गरेका छन्। यो दिवसले खाद्य स्वच्छता कायम गर्न सार्थकता प्राप्त गर्न सक्दैन। वास्तवमै खाद्य स्वच्छता कायम गर्ने हो, उपभोक्ता संविधान प्रदत्त मौलिक अधिकार कार्यान्वयन गर्ने हो भने 365 दिन 24 घण्टा विशेष संयन्त्र मार्फत चुस्त दुरुस्त पारदर्शी अनुगमन, विशेष र स्पष्ट खाद्य नीति, राष्ट्रिय खाद्य स्वच्छता नीति, हाम्रा खाद्य क्वारेन्टाइन र पशु क्वारेन्टाइनको व्यवस्थीकरण गर्ने, वैज्ञानिक र आधुनिक प्रयोगशालाको स्थापना गर्ने काम गरियो भने मात्रै यो कुरा प्राप्त गर्न सकिन्छ। होइन भने यो नारामा सीमित हुन्छ। आज हामी 7 जुनको दिन चाहिँ एकदम तडकभडक गर्छौँ, रमाइलो गर्छौँ, भोलिबाट हामी बिर्सिन्छौँ। त्यसकारणले यो स्थायित्व हुनुपर्छ। विश्व स्वास्थ्य संगठनको तथ्याङ्क अनुसार अस्वस्थकर खानेकुराका कारण विश्वभर वर्षेनी झन्डै 55 करोड मानिस बिरामी हुने गरेका छन्। यस्ता खानाकै कारण हरेक वर्ष 4 लाख बढी मानिसको मृत्यु हुने गरेको तथ्याङ्क छ। नेपालमा भने यस सम्बन्धी कुनै लेखाजोखा छैन। खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागका अनुसार बजारमा सबैभन्दा बढी खाने तेल, दुधजन्य पदार्थमा बढी मिसावट हुने गरेको छ। यसका साथै विभिन्न मिठाई पसल, होटल, रेस्टुरेन्टमा रसायन तथा रङको प्रयोग बढी हुने गरेको पाइएको छ भने बछालाका मासुहरू ढुक्कसँग प्रयोग गर्ने अवस्था नभएको विभागको भनाइ छ। गुणस्तर खाद्य पदार्थको उत्पादन तथा उपभोगका लागि विभागका 22 वटा डिभिजन कार्यालय, 8 प्रदेश कार्यालयबाट देशैभर नियमित अनुगमन गरिरहेको जनाएको छ। अहिलेको अवस्थामा चाहिँ हजुरलाई हाम्रो कार्यालयहरू धेरै विकट जिल्लाहरूमा पनि छन्। माथि बझाङ, डडेलधुरा लगायतको 22 वटा डिभिजनल कार्यालयहरूले यो 77 जिल्ला कभर गरिरहेको अवस्था छ र 7 वटा प्रदेशमा हाम्रो 8 वटा कार्यालयहरू छन्
प्रदेश लेभलको कार्यालयहरू छन्, उहाँहरूले पनि आफ्नो जिल्लाहरू कभर गरिराख्नु भएको छ। अहिले काठमाडौँमा चाहिँ विभाग अन्तर्गत एउटा काठमाडौँ डिभिजनल कार्यालय छ, उसको काम नै अनुगमन मात्र गर्ने रहेको छ र अहिले चाहिँ त्यसरी पहाडी जिल्लाहरूमा पुग्दै नपुगेको अवस्था छैन। हाम्रो साथीहरूले अब प्रशस्त मात्रामा अनुगमनहरू गरिराख्नु भएको छ, गाउँघरमा पनि गएर गाउँघरका बजारहरूमा पनि उहाँहरूले हेरिराख्नु भएको छ। नेपालले सन् 1981बाट विश्व खाद्य स्वच्छता दिवस मनाउन थालेको थियो। प्रत्येक वर्ष खाद्य पदार्थको मापदण्ड, गुणस्तर, यसको प्रयोगले हुने समस्या सम्बन्धी उत्पादक, विक्रेता र उपभोक्ता सबै सचेत हुनुपर्ने कुरालाई जोड दिँदै आएको छ। तर अझै पनि ढुक्क भएर खाद्य पदार्थ प्रयोग गर्ने अवस्था भने छैन। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुनिल कोलीका साथमा मेनुका लम्साल, काठमाडौँ। प्रत्येक वर्ष जुन 7 तारिकका दिन मनाइने विश्व खाद्य स्वच्छता दिवस आज नेपालमा पनि विभिन्न कार्यक्रम गरी मनाइएको छ। खाद्य पदार्थमा मापदण्ड जीवन रक्षाको आधार स्तम्भ भन्ने मूल नाराका साथ यो दिवस मनाइएको हो। खाद्य पदार्थको मापदण्ड गुणस्तर भएको, प्रयोगले हुने समस्या सम्बन्धी उत्पादक, विक्रेता र उपभोक्ता सबै सचेत हुनुपर्ने कुरालाई जोड दिएको थियो। तर बजारमा पाइने खाद्य पदार्थमध्ये आधाभन्दा धेरै वस्तु मापदण्ड विपरीत भएको पाइन्छ। यसै सन्दर्भमा आजको सगरमाथा जनबोलीमा हामीले सर्वसाधारणलाई सोधेका थियौं, खाद्य पदार्थमा हुने मिसावट रोक्न के गर्नुपर्ला? हेरौं उनीहरूको भनाई उनीहरूकै शैलीमा। सर्वप्रथम त प्रशासनिक इकाइबाट नै यसलाई पहल गर्नुपर्ने जरुरी छ। खाद्य ऐनले गरेको व्यवस्था पनि के हो भन्दाखेरि अखाद्य वस्तुहरू मिसावट गरिएमा त्यो गैर कानुनी कार्य हो, कानुन बमोजिम दण्ड हुनेछ भनेर व्यवस्था गरिएको अवस्थामा यो अवैध काम पनि हो, गैर कानुनी काम हो। तसर्थ यसलाई प्रशासन इकाइबाट एउटा मूल्य सूची बनाएर नै मूल्य कायम गरिनु पर्दछ र प्रशासनले पहल कदम कदममा निगरानी गर्नु जरुरी छ। त्यो गरेको खण्डमा यो चाहिँ बिस्तारै कम भएर जानु देखिन्छ। अब गुणस्तर जसले जिम्मेवारी पाएको हो त्यसले चाहिँ नि आफ्नो इमान्दारिता सम्झेर काम गर्यो भने यो चाहिँ नियन्त्रण हुन्छ। जसले जिम्मेवारी पाएको छ उसैले गरिदिँदैन। अनि त्यसपछि गुणस्तर जस्तो विषादीहरू यस्तो छ्यापछ्याप्ती रूपमा चाहिँ नि हामी दैनिक उपभोग गर्ने तरकारीहरूमा विषादीको प्रयोग अत्यधिक मात्रामा बढेको छ। यसलाई गुणस्तर चेक गर्नुपर्छ ताकि त्यसलाई चाहिँ नि मिनिमाइज गर्नेतिर चाहिँ नि चेक नगरिकन नेपाली जनताहरूको चाहिँ नि जुन चेतनाको स्तर एकदम कमजोर छ, त्यसो भएको हुनाले यसलाई बढी प्राथमिकता दिएर यो सरकार निकायहरूको चाहिँ अग्रसरता बढाउनुपर्छ। मुख्य गरी त किनभने सरकारवालाले नै चाहिँ एकदम चाहिँ उहाँहरूले चाहिँ भूमिका खेल्नुपर्छ। अनि कानुन बनाउने उहाँ मिन्ने पनि सरकारै हो हैन। त्यो भएको हुनाले सरकार मुख्य गरी सरकारले चाहिँ एकदम ध्यान दिनुपर्छ। अनि जनताले पनि ध्यान दिनुपर्छ के खाने कसो गर्ने हैन, खाने चिज के हो नखाने चिज के हो भनेर। किनभने अन्तबाट लिएर रासायनिक मल त्यो परे राखिराखेका छन्। हाम्रो देश भनेको त किनभने कृषि प्रधान देश हो, आफ्ना गाई गोरुहरू पाल्ने त्यो त्यसबाटै जन्माएको हुन्छ। त्यसपछि त्यो के भन्छ मलहरू हाल्ने त्यो भयो भनेपछि अनि चाहिँ एकदम चाहिँ राम्रो हुन्छ भन्ने लाग्छ मलाई त। खास हामीले देख्दाखेरि के देखिन्छ भने अहिले हाम्रो सरकारै कमजोर भएको कारणले सरकारले नै अनुगमन टोली लगाएर त्यसलाई कसरी हुन्छ के हुन्छ व्यवस्थित गर्ने उहाँको कर्तव्य, उहाँको जिम्मेवारी हो। अब यहाँ व्यापारीहरूले चाहिँ वनपरि जे पनि गरिरहेका छन्, उनीहरूलाई पैसा चाहिएको छ, पैसा व्यापार गर्नु छ, उनीहरूलाई पैसा बाँच्नु छ, कसरी हुन्छ महँगी यति कहाँ पुगिरहेछ, उनीहरूको पनि त्यही समस्या छ। त्यस कारण सरकारले चाहिँ राम्रोसँग व्यवस्था गर्न सक्यो भने अलिक सुधार आउला कि नभए यस्तो के हुन्छ। सगरमाथा समाचारमा अब पालो विश्रामको। विश्रामपछि दक्षिणी युक्रेनको खेर्सन प्रान्तमा रहेको बाँध भत्कदा सयौं बस्ती डुबानमा 40,000 भन्दा बढी नागरिक उद्धारको प्रतीक्षामा र हिमालयन शेर्पा क्लबलाई 3-1 गोलले हराउँदै ए डिभिजन लिगमा मछिन्द्र क्लब बन्यो उपविजेता। अर्को खेलमा एनआरटीले मनाङ मर्स्याङदीलाई 1-0 गोलले हरायो। सगरमाथा प्राइम समाचारमा अब पालो भएको छ अर्थ समाचारको।
एङ्कर र नोइज लगायत मोबाइलको नेपालका लागि आधिकारिक वितरक सेलु सिटी अन्तर्राष्ट्रिय प्रणालीले प्रोमेट ब्रान्डको सामग्री नेपाल भित्राएको छ। स्मार्टफोन केस, ब्लुटुथ, एप्पल मोबाइलका उपकरण, डाटा केबल, कार चार्जर, इयरपड्स, हेडफोन, USB हब लगायतका सामग्री सेलु सिटीले बुधबारबाट नेपाली बजारमा ल्याएको हो। यी सबै उपकरणमा 24 महिना र स्मार्ट वाचमा 12 महिनाको वारेन्टी दिएको सेलु सिटीले जनाएको छ। दराज अनलाइन मार्फत सजिलै पाउन सकिने प्रोमेटका सामग्रीहरूमा जेठ 32 गतेसम्म लक्की ड्र मार्फत आकर्षक उपहारको व्यवस्था समेत गरिएको छ। सगरमाथा प्राइम समाचारमा अब पालो भएको छ खेल समाचारको। मच्छिन्द्र फुटबल क्लब शहीद स्मारक ए डिभिजन लिग फुटबल 2079 को उपविजेता बनेको छ। आज दशरथ रङ्गशालामा भएको खेलमा मच्छिन्द्र क्लबले हिमालयन शेर्पा क्लबलाई 3-1 गोल अन्तरले हराउँदै उपविजेता बनेको हो। मच्छिन्द्रका हाफिल आलावालेले 2 र विमल खर्ती मगरले 1 गोल गरे। हिमालयनका लागि पिस्तोने मुताम्बाले गोल गरे। यो जितसँगै मच्छिन्द्रको 42 अङ्क भएको छ। हिमालयन शेर्पा 31 अङ्क सहित तालिकाको 9औं स्थानमा रहेको छ। आजै च्यासल मैदानमा भएको खेलमा न्युरो टिम एनआरटीले मनाङ मर्साङ्दी क्लबलाई 1-0 गोल अन्तरले हराएको छ। एनआरटीका लागि दिपेश आले मगरले गोल गरे। जितसँगै एनआरटी 33 अङ्कका साथ 6औं स्थानमा उक्लिएको छ र रेलिगेसनमा नपर्ने पक्का भएको छ। 32 अङ्क भएको मनाङ 7औं स्थानमा रहेको छ। लिगको अन्तिम खेल अघि नै चर्च वाइज युनाइटेडले उपाधि जितिसकेको छ। 14 टोली सहभागी ए डिभिजन लिगको पुछारका 2वटा टोली रेलिगेसन जोनमा परेर बी डिभिजनमा खटुवा हुनेछन्। खुमलटार, फ्रेन्ड्स र 3 स्टार क्लबलाई रेलिगेसनको डर रहेको छ। सगरमाथा प्राइम समाचारको अन्त्यमा मुख्य समाचार पुनः एकपटक। भारतको नयाँ संसद भवनमा नेपालको भूमि समेत सामेल गरिएको नक्साबारे आफूले कुरा उठाएको प्रधानमन्त्री दाहालको दावी। आफूले भारतीय पक्षसँग गम्भीरतापूर्वक कुरा उठाएको स्पष्टीकरण। बजेट डडेलधुरा, गोर्खा र नुवाकोट केन्द्रित गरेको पूर्व प्रधानमन्त्री नेपालको आरोप। आधार बिना बजेट 3 जिल्लामा मात्रै केन्द्रित गर्न नमिल्ने भनाई। राष्ट्रिय सभाका सांसद बाबुदेव गौतम नेकपा एमालेमा प्रवेश गर्दै गौतम एमालेमा फर्किने कुरा ठिक भएको अध्यक्ष ओलीको टिप्पणी। खाद्य शिक्षा र पोषण शिक्षा सम्बन्धी सचेतना अभियान सुरु गर्न जरुरी रहेको मन्त्री भुसालको जिकिर। खाद्य स्वच्छता सम्बन्धी विधेयक संसदमा प्रस्तुत गर्ने भनाई। र फास्ट ट्र्याक निर्माणका लागि रक्षा मन्त्रालय मार्फत बजेट पठाउन एमाले सांसद महासेठको माग। सार्वजनिक खरिद ऐनको संशोधन गर्नुपर्ने जिकिर। हवस् त सगरमाथा समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmatha.tv नेपालमा हेर्न सक्नुहुनेछ। तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/stv नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।